नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म रितासमा मुखिया। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। चिकित्सकहरूको आन्दोलन अझै रोकिएन। वार्ताबाट सहमति खोज्ने प्रयास असफल। उपचार सेवा ठप्प हुँदा बिरामीको रुवाबासी माग पूरा गर्न संसदीय समितिको निर्देशन। धर्मलाई अफिमको संज्ञा दिने प्रधानमन्त्री प्रचण्ड धर्मकर्ममा लिप्त। महाकालेश्वरदेखि मानसरोवरसम्म पुग्दा क्रान्ति विसर्जन। हिन्दूको मतदान स्वाङ देखाएको आरोप। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा पर्ने जग्गा व्यक्तिको नाममा सारेको खुलासा। भूमाफिया र मालपोतका कर्मचारीको मिले मतो। छानबिन सुरु। र पछिल्लो 2 वर्षमा 50 भन्दा बढी फुटबल खेलाडी विदेश पलाइन्। नेपालमा भविष्य नदेख्नु मुख्य कारण एन्फा मुखदर्शक। प्राइम समाचार अब विस्तारमा। चिकित्सकहरूको आन्दोलनका कारण देशभरिका सरकारी अस्पतालको सेवा प्रभावित भएको छ, जसका कारण बिरामीले उचित उपचार पाउन सकेका छैनन्। आन्दोलनकै कारण अस्पतालका अन्य सेवा प्रभावित भए पनि कहीँ कतैबाट समाधानको खोजी हुन सकेको छैन। यी हुन् दोलखा घर भएका 82 वर्षीय नरबहादुर केसी। केही समय अगाडि उनको पेटको अपरेसन गरिएको थियो, तर काम गर्ने सिलसिलामा उनको टाँका लगाएको घाउमा समस्या देखियो। त्यहाँको स्वास्थ्य संस्थामा जचाउँदा तुरुन्त अस्पताल जान भने। 82 वर्षको वृद्ध अवस्थामा त्यति टाढाबाट उपचारका लागि वीर अस्पतालमा आएका केसीले चिकित्सकको आन्दोलनका कारण उपचार पाउन सकेनन्। उपचार पाउँछु कि भनेर अस्पताल आएका उनले उपचार नपाएपछि भावुक हुँदै बाँच्ने आशा मारिसकेको बताए। समस्या के हुन्छ? प्राइभेटमा पनि अब विषयको डाक्टरलाई सोध भन्छ। अब पैसा छैन, प्राइभेटमा कपी भन्दा बेसी पैसा लाग्छ। त्यो पो समस्या छ। यहाँ भयो अब यो जेसमा गरेको त्यो भारी बोक त टाँका फुट्यो, भित्री टाँका चाहिँ फुट्यो, अनि दुख्न थाल्यो कि फोका फोका भएर निस्क्यो। अनि छिटो जाऊ भन्यो हेल्पर्सहरूमा, स्वास्थ्य चौकीमा आएको यो हालत। केही दिन पछाडि अब 10-15 दिन बाँचिँदैन कि आन्द्राको कुरो फुटेको आन्द्रा अनि जोडेको थियो, त्यही पनि निस्क्यो कि टाँका फुटेर। उनी त एउटा उदाहरण मात्रै हुन्। एकातिर स्वास्थ्य कर्मीहरू सेवा ठप्प पारेर आन्दोलनमा उत्रिएका छन्, अर्कोतर्फ बिरामी भने उपचार पाइएला कि भनेर आशामा स्वास्थ्य कर्मीको बाटो कुरेर बसिरहेका छन्। अस्पतालमा देशका कुना कुनाबाट उपचार सेवा लिन आएका बिरामीले लाइन लाग्ने गरेका छन्, तर उपचार नपाएका कारण उनीहरूमा निराशा बढेको छ। अब यी सबै नेताहरू भाग चुडेर बाएर मात्रै खाने, एक कुन्डल सिँढी आउँदा 60 केजी मात्रै बाँकी रहने, अरू चाहिँ उनीहरू खाने। अब हामी राजालाई यत्रो पैसा कहाँ दिने भन्थे। सबै राजा चाहिँ अहिले वडा सदस्य पनि राजा, काम केही छैन, खाने मात्रै। पहिले निर्वाचन भइसकेपछि हामी यसो गर्छौँ ल त्यसो गरौँ भनेर चाहिँ भोट माग्यो, जनतालाई झुक्याए इत्यादि चाहिँ गए। भोट मागिसकेपछि जितिसकेपछि फेरि अब 5 वर्षलाई फेरि अब कुन गोटी चाल्ने हो? जनताका निमित्त चाहिँ कुनै काम नगर्ने, आफ्नै कसरी खाने, त्यही मात्रै चाहिँ नेताहरूको काम त्यही नै भयो। सबै नेता यो कुनै पार्टी पनि ऊ छैनन्। म्याग्दी जिल्लाबाट आएको, रिफर लिएर आएको, आज 1 हप्ता भयो। अब कोही जचाइयो, कोही जचाउन बाँकी छ, कोही रिपोर्ट लिन बाँकी छ, कोही रिपोर्ट आयो। अब कति दिन बस्ने हो? अब ल्याएको खर्च सकियो, बस्ने ठाउँ आफन्त छैन, समस्या छ। डाक्टरहरूले के भन्नुभएको छ भने आन्दोलन भएन भने अपरेसन हुन्छ। अब आन्दोलन भयो भने डाक्टरहरू अपरेसन गर्ने डाक्टरहरू आउँदैन, त्यस कारणले गर्दा अपरेसन हुँदैन भनेर भन्नुभएको छ। अनि त्यही भएको कारणले अब अल्झिरहेको छ। स्वास्थ्य उपचार हुँदैन। अब आयो, अब 1.5 लाख रुपियाँ खर्च भइसक्यो। अब खर्च गऱ्यो, अब उपचार भएन भने फेरि फर्केर जाऊ, अब फेरि चाहिँ कति महिना पछाडि आऊ, फेरि उपचार गर। यस्तै छ भने अब यहाँको विडम्बना, यहाँका अब नेताहरू जीवहरूले के सिस्टमले गर्नुभएको अब यो। सधैँ भिडभाड हुने राष्ट्रिय ट्रमा सेन्टर, वीर अस्पताल, शिक्षण अस्पताल लगायतका अस्पतालको ओपिडी सेवा 4 दिन यता ठप्प छ।
विभिन्न अस्पतालमा कार्यरत डाक्टरमाथि भएको आक्रमण, दुर्व्यवहार तथा स्वास्थ्य संस्थामा भएको तोडफोडलाई लिएर डाक्टरहरू आकस्मिक सेवा बाहेकका स्वास्थ्य सेवा बन्द गरी आन्दोलनमा उत्रिँदा नागरिकको स्वास्थ्य उपचारमा असर परिरहेको छ। तर बिरामीको यो हदसम्मको बिच्चली हुँदा समेत सरकारवाला निकायले कुनै निचोड निकाल्न सकेको छैन। कानुन अनुसार अत्यावश्यक सेवा बन्द गर्न पाइँदैन, तर स्वास्थ्य कर्मीले पटक पटक यसरी स्वास्थ्य सेवा ठप्प पारेर आन्दोलन गरिरहँदा नेपालको स्वास्थ्य क्षेत्र बदनाम हुँदै गएको छ। चिकित्सकहरू आक्रमणको शिकार भएको भन्दै आन्दोलन गरिरहँदा सरकारले भने खासै चासो दिएको छैन। कार्यकारी अधिकार नपाएको संसदीय समितिले भने चिकित्सकमाथि आक्रमण र दुर्व्यवहार गर्नेलाई नियमअनुसार कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकले चिकित्सकमाथि भएको आक्रमण र दुर्व्यवहार प्रति खेद प्रकट गर्दै दोषी उप नियमानुसार कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। बैठकले सार्वजनिक सरकारको स्वास्थ्य क्षेत्रलाई भयरहित बनाई निर्वाध रूपमा सेवा प्रवाह गर्ने वातावरण बनाउन स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै स्वास्थ्य क्षेत्रको समस्या वार्ता मार्फत समाधान गर्न र चिकित्सकहरूलाई काममा फर्किने वातावरण निर्माण गर्न स्वास्थ्य मन्त्रालयलाई पनि निर्देशन दिने निर्णय भएको छ। चिकित्सकमाथि भएको यस प्रकारको दुर्व्यवहारप्रति समितिको गम्भीर ध्यानाकर्षण भएको छ। यस्ता घटनाप्रति दुखपूर्ण र खेद प्रकट गर्दै दोषी उप नियमानुसार कारबाही गर्न र सार्वजनिक सरोकारको स्वास्थ्य सेवालाई मर्यादित, सुरक्षित, हिंसा भयरहित एवं मैत्रीपूर्ण बनाई निर्वाध रूपमा सेवा प्रवाह गर्ने वातावरण तयार गर्न सम्बन्धित निकायलाई स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिने। बैठकमा स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले भने चिकित्सकहरूमाथिको दुर्व्यवहारलाई 100% न्यूनीकरण गर्न नसकिने जवाफ दिएका छन्। यद्यपि चिकित्सकमाथि आक्रमण र दुर्व्यवहार गर्नेलाई कानुनी कारबाही गरेर सहज रूपमा उपचार गर्ने वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको उनको भनाइ छ। यस्ता घटनाहरू जतिसुकै कडा कानुनी कारबाही गर्ने हामीले प्रतिबद्धता जाहेर गरेर नयाँ विधान, संविधानिक संशोधन, कानुन परिमार्जन जे गरे पनि हामीले यसलाई 100% समस्या समाधान गर्न सक्दैनौँ। यो कुरा प्रष्ट हो। त्यसका लागि अघि सभापतिज्यू र के मान्यज्यूहरूले दरबन्दीका कुरा सबैले उठायौँ। पार्लियामेन्टमा पनि तपाईँले उठाइदिनु भयो। मैले हरेक किसिमको छलफलमा यो विषयलाई उठान गरेकै छु र यो अहिले अलिअलि नजिक पुगेको छ। सामान्य प्रधानमन्त्रीज्यू पनि कन्भिन्स हुनुभएको छ र मन्त्रीज्यू पनि अब अलिअलि यो छेउछाउमा आइपुग्नु भएको छ। गृह सचिव दिनेश भट्टराईले चिकित्सकमाथि आक्रमण र दुर्व्यवहारका घटनामा संलग्नलाई कारबाहीको प्रक्रिया अगाडि बढाएको दावी गरेका छन्। यो विषयमा त्यति धेरै हामीले चाहिँ त्यो अवेरनेसका कुराहरू गर्न सकेनौँ कि त्यसैले त्यो अवेरनेस पनि ल्याउनु पर्छ भनेर स्वास्थ्य मन्त्रालय मार्फत सबै स्वास्थ्य संस्थाहरूमा यी कारबाहीका प्रावधानहरू, ऐनका नियमका कारबाहीका प्रावधानहरू सहितको बोर्ड सूचना पार्टी सबैले देख्ने गरेर राख्नलाई निर्णय गरियो। त्यो जुन कुराको निर्देशन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै स्वास्थ्य संस्थानमा दिइसकेको। त्यस्तै नेपाल चिकित्सक सङ्घका अध्यक्ष अनिल विक्रम कार्कीले स्वास्थ्य संस्था शान्ति क्षेत्र हो भनेर स्थापित गर्न दृढ राजनीतिक सङ्कल्प आवश्यक रहेकोमा जोड दिए। चिकित्सक कुटपिटका घटनालाई राजनीतिक रङ लिएर दोषीहरूले उन्मुक्ति पाउने गरेको उनको गुनासो छ। लास उठेको छैन। राजनीतिक दलको आडमा त्यहाँ चाहिँ अहिले पनि हिंसालाई भड्काउन खोजिएको छ। अहिले इभ्याकुएट गरेर सम्बन्धित अपराधीहरूलाई यही ऐन अन्तर्गत यही समितिको निर्देशनमा तुरुन्त कारबाही होस्। म बिना शर्त साथीभाइहरूलाई माइती घरबाट अस्पताल पुर्याउन सक्छु। बैठकमा समिति सदस्यहरूले स्वास्थ्य संस्थामा देखिएको समस्या समाधानमा राज्य गम्भीर हुनुपर्ने र नागरिकले सहज रूपमा स्वास्थ्य सेवा पाउने तथा चिकित्सकहरूले पनि सहज रूपमा उपचार गर्ने व्यवस्था गर्नुपर्ने धारणा राखेका थिए। तत्कालीन नेकपा माओवादीले प्रचण्डको नेतृत्वमा 10 वर्षे जनयुद्ध लड्यो। धर्मलाई अफिमको संज्ञा दिने माओवादीले जनयुद्धको क्रममा कतिपय मठ मन्दिर समेत भत्कायो। शोकमा बसेका क्रिया पुत्रीलाई समेत हत्या गर्ने जस्ता धार्मिक आस्थामाथि प्रहार गर्ने काम पनि माओवादी कार्यकर्ताले गरे।
तर त्यही जनयुद्धको नेतृत्व गरेका प्रचण्ड भने पछिल्लो समय धर्म कर्ममा लिप्त देखिएका छन्। प्रधानमन्त्री प्रचण्ड सप्ताहव्यापी चीन भ्रमणमा छन्। भ्रमणका क्रममा उनले बिहिबार तिब्बतमा रहेको कैलाश पर्वत र मान सरोवरको दर्शन भ्रमण गरे। हिन्दू धर्मावलम्बीहरूले कैलाश पर्वत र मान सरोवरलाई ठूलो धामका रूपमा मान्ने गरेका छन्। प्रचण्डले त्यो क्षेत्रको धार्मिक भ्रमण गरेपछि उनका बारेमा अनेकौं टिप्पणी भएको छ। देशलाई धर्मनिरपेक्षता बनाउन महत्त्वपूर्ण भूमिका खेलेका उनको यो धार्मिक भ्रमणका विषयलाई लिएर प्रचण्डमा धार्मिक आस्था बढ्न थालेको भन्नेहरू पनि छन्। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री प्रचण्डले गत जेठ 17 गतेदेखि 20 गतेसम्म भारतको भ्रमण गरेका थिए। यस क्रममा उनले उज्जैन स्थित महाकालेश्वर मन्दिरमा पूजा अर्चना गरेर गेरु वस्त्र धारण गरेको तस्बिर सार्वजनिक भएको थियो। धर्मलाई अफिमको संज्ञा दिने कम्युनिस्ट नेताले गेरु वस्त्र धारण गरेर मन्दिरमा पूजा अर्चना गरेको तस्बिर बाहिरिएपछि उनको आलोचना भएको थियो। माओवादीले जनयुद्धका क्रममा कतिपय मठ मन्दिर भत्काए, शोकमा बसेका क्रियापुत्रीलाई समेत हत्या गर्ने जस्ता धार्मिक आस्थामाथि प्रहार गर्ने काम त्यही बेला माओवादी कार्यकर्ताले गरे। यसका लागि नेतृत्वले प्रोत्साहन गरेको यथार्थ हो। तर संसदीय राजनीतिमा आएर तेस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्डमा सैद्धान्तिक वैचारिक विचलन आएको कारण आध्यात्मिकतातिर लागेको कतिपयको बुझाइ छ। जिन्दगीका एउटा उत्तरार्ध तरिकाले जाँदाखेरि मानिसहरू अलिकति निराशा र जीवनप्रति नै डर र आसक्ति पनि हुन्छ। सुनको जलप चलाउनेदेखि होस्, चाहे त्यो तपाईँको माडीको सीताराम मन्दिरका विषयमा हुन्छ, चाहे त्यो महाकालेश्वर या त तपाईँको कैलाश पर्वतको कैलाश भ्रमण पनि ती एउटै प्रवृत्तिका हुन्। नेपालका कम्युनिस्टहरू त अझ बुर्जुवाहरू जति पनि प्रगतिशील हुन नसकिरहेको, बिपी जति पनि प्रगतिशील कम्युनिस्टहरू हुन नसकेको चाहिँ यो चाहिँ एउटा विडम्बनाको अवस्था देख्छु म। प्रचण्डले पनि आफूले सबै धर्मलाई सम्मान गर्ने र निरपेक्षताप्रति प्रतिबद्धता रहेको बताउने गरेका छन्। यसअघि पनि प्रधानमन्त्री प्रचण्डले केही मन्त्रीसहित हिन्दूहरूको आस्थाको केन्द्र भगवान पशुपतिनाथको दर्शन गरेर पूजा अर्चना गरेका थिए। प्रचण्डको धार्मिक यात्रालाई लिएर संवैधानिक राजतन्त्र र हिन्दू राज्यको वकालत गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी भने उत्साहित देखिएको छ। एमाले कांग्रेस माओवादी भित्र पनि यो धर्मनिरपेक्षता हाम्रो लागि राम्रो भएन, नेताहरूले बदमासी गरेर यसलाई हटाए हो, यो सापेक्ष हिन्दू राष्ट्र धर्मावली भएका हिन्दूहरू बसोबास गरेका धर्मावली भएका 80% एमाले कांग्रेस माओवादीका नेता पनि हिन्दू त हुन् नि। आखिरमा पूजापाठ गर्छन्, देखियो त जति कम्युनिस्ट भए पनि पूजापाठ गर्न त जानुभयो नि हाम्रो प्रचण्डजी नि। त्यस कारणले भित्री मनमा उनीहरूलाई थाहा छ कि हामीले गलत गरेका छौँ, यो गलत भयो, विश्वको एकमात्र हिन्दू राष्ट्र, यो हिन्दू राष्ट्रै हुनुपर्छ भन्ने सबैले बिस्तारै चेतना जागिराखेको छ। कम्युनिस्ट नेता भए पनि प्रधानमन्त्री प्रचण्डप्रति आघात रूपमा धर्म कर्म गर्ने आध्यात्मिकता जागेको चर्चा चलिरहँदा माओवादीले भने प्रधानमन्त्री प्रचण्डले सबै धर्मलाई सम्मान गर्ने भएकाले मठ मन्दिरमा पूजा अर्चना गर्न जानु स्वाभाविक भएको बताएको छ। एउटा चाहिँ अन्धविश्वासबाट धर्मलाई हेर्ने, अर्को चाहिँ सांस्कृतिक रूपमा हेर्ने, सांस्कृतिक धरोहरहरू हाम्रो हेर्ने। त्यसैले तपाईँले त्यो भारत भ्रमणदेखि यो मानसरोवरको भ्रमण, मानसरोवर त खास गरी धार्मिक पनि हो, मूल रूपमा चाहिँ प्राकृतिक र आध्यात्मिक भन्नुहोस् या धार्मिक पर्यटन प्रवर्धनको रूपमा चाहिँ हेर्नुपर्छ। धर्मलाई अफिमको संज्ञा दिने कम्युनिस्ट नेताहरू प्रचण्ड, केपी शर्मा ओली, माधव नेपाल लगायतले मन्दिरमा पूजा अर्चना गर्नु तथा हिन्दूहरूका आराध्यदेव पशुपतिनाथको दर्शन गर्न जानुलाई कतिपयले जनताको सेन्टिमेन्ट प्राप्त गर्ने स्वार्थक रूपमा बुझेका छन्। कतिपयले भने नेपालमा बहुसंख्यक हिन्दू भएकाले उनीहरू रिसाएमा भोट ब्याङ्क सुक्ने डरले पनि कम्युनिस्ट नेताले मन्दिर धाउने स्वाङ पार्ने गरेको अनुमान गर्ने गरेका छन्। सरकारले जनादेश अनुसार काम गर्न नसकेको भन्दै प्रमुख प्रतिपक्षी दलले मात्र होइन, सनातन सत्तामा सहभागी दलले समेत असन्तुष्टि जनाइरहेका छन्। यस्तो अवस्थामा सत्ता समीकरण परिवर्तन गर्ने सम्मका कुरा हुन थालेका छन्। प्रमुख प्रतिपक्षी एमाले प्रचण्ड सरकार ढाल्नका लागि कांग्रेसलाई उक्साउने गरेको छ, तर कांग्रेसभित्रको दुई गुटमा विमति हुँदा अलमल देखिएको छ। नेकपा एमाले तत्काल प्रचण्ड सरकार ढाल्न चाहन्छ। अध्यक्ष केपी शर्मा ओलीले त पटक पटक भनिसकेका छन् कि यो सरकारले सिनको पनि भाँच्न सकेन।
ओलीले संसदमा सबैभन्दा ठूलो दलको हैसियतमा रहेको नेपाली काङ्ग्रेसले सत्ताको नेतृत्व गर्न डराएको टिप्पणी गरेका छन्। उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवा बिचरा भन्ने अवस्थामा पुगेको बताएका छन्। सरकारको आलोचना प्रमुख प्रतिपक्षले मात्र होइन, मुख्य सत्ता साझेदार नेपाली काङ्ग्रेसभित्र पनि भइरहेको छ। यद्यपि देउवा गुटमा सरकारको आलोचना गर्ने हिम्मत कसैले गरेको छैन। 79 मङ्सिर 4 गतेमा जुन नेपाली काङ्ग्रेसले एउटा गठबन्धन गर्यो र जस गठबन्धन अनुसार अहिले हामीले चाहिँ एउटा कम्पोजिसन पार्लियामेन्टमा चाहिँ पाएका छौँ र त्यो गठबन्धन भनेको जनादेश हो। त्यहाँ अहिले काङ्ग्रेसको 89 सिट आउनुमा पनि माओवादीको ठुलो चाहिँ जनमत त्यहाँ परेको छ। माओवादीको 32 सिट हुनुमा पनि काङ्ग्रेसको ठुलो जनमत त्यहाँ छ। त्यसकारण त्यो अहिले नै तत्काल हामीले विकल्प खोज्ने भनेको त्यो जनमतको अपमान हो। र अहिले तत्काल सरकार परिवर्तन गर्ने कुरो चाहिँ त्यो ठिक होइन। शेखर गगन समूहले भने अब प्रचण्डलाई हटाएर काङ्ग्रेसले सरकारको नेतृत्व गर्नुपर्ने ठहर गरिसकेको छ। सरकारमा हाम्रो पार्टी पनि सम्मिलित छ, तर सरकारले दिने डेलिभरीको कुरा, सरकारले दिने सुशासनका कुरा, सरकारले गर्नुपर्ने कामहरू जो बाहिर जसरी आउनु पर्थ्यो त्यो आउन सकेन भनेर असन्तुष्टि विभिन्न ढङ्गबाट उठेको छ। सम्भवतः वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पनि त्यसैलाई इङ्गित गर्नुभएको होला। अर्को कुरा, उहाँले चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार आवश्यक छ भन्ने कुरा त अस्वाभाविक छैन। गठबन्धनमा छौँ र ढिलो चाँडो नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार चाहिन्छ भन्ने कुरा उहाँले राखेको कुरा चाहिँ स्वाभाविकै हो। काङ्ग्रेसको संस्थापन र इतर समूहको बीचमा खेलेर प्रमुख प्रतिपक्षी एमाले भने गठबन्धन भत्काउने रणनीतिमा छ। आफ्नो पार्टी बाहेक अरू पार्टी नेपाली काङ्ग्रेस नेकपा एमालेलाई चाहिँ दोस्ने काम भइरहेको छ। त्यति हुँदाहुँदै पनि नेपाली काङ्ग्रेस के हेरेर बसिरहेको छ? 4-5 वटा मन्त्री लिएर चाहिँ बसिरहेको अवस्था छ र निरीह बनेर बसिरहेको अवस्था छ। एकले अर्कालाई कमजोर पार्ने हिसाबले गइरहेको अवस्था छ, एकले अर्कालाई निषेध गर्ने हिसाबले गइरहेको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ के हुनसक्छ भने पहिलो दल र दोस्रो दल मिलेर बनाउनु पर्ने पनि हुन चाहिँ सक्छ। हुनै सक्दैन त म भन्दिनँ, हुनसक्छ। दुईटा दल मिलेर सरकार बनाउनु पर्ने पनि हुनसक्छ। उता सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले भने भ्रष्टाचारको अन्त्य र सुशासनका लागि काम गरिरहेका प्रचण्डका विरुद्ध पर्दा पछाडिबाट अनावश्यक खेल भइरहेको आशंका गरेको छ। कसैलाई सरकार ढाल्न मन छ भने अङ्कगणित पुर्याएर हटाउन माओवादीका नेताहरूले चुनौती दिएका छन्। अङ्कगणितीय हिसाबले जुन दिन सरकार अल्पमत पर्छ सो त के हुन्छ, हामीले सरकार छोडिदिन्छौँ। होइन भने यो सरकार पुरै अवधि चल्छ। उहाँले सबै चिज गर्नुहुन्छ, अहिले सबै चिज दिनुहुन्छ केपीजीले। कमल प्रचण्ड नेतृत्वको सरकारलाई ढाल्न, प्रचण्डलाई प्रधानमन्त्रीबाट हटाउन उहाँले जे पनि गर्नुहुन्छ होइन। तर अहिले उहाँले दिने त्यो ललिपपबाट कोही पनि प्रभावित हुँदैन, कोही पनि आकर्षित हुँदैन। हाम्रो बिचमा खेल्ने प्रयत्न उहाँले गर्नुभएको छ। त्यो भनेको चाहिँ उहाँहरूको अनावश्यक प्रयत्न हो, त्यो सफल हुन दिइन्न। एमाले सत्ता समीकरण भत्काउन काङ्ग्रेस सभापति देउवालाई संसदको कार्यकालभरि नै प्रधानमन्त्री बन्न प्रस्ताव गरेको चर्चा समेत चल्ने गरेको छ। यस बारेमा काङ्ग्रेसका संस्थापन र इतर समूहका दोस्रो तहका नेतालाई समेत एमाले माओवादीसँग सत्ता गठबन्धन तोड्न उक्साइरहेको छ। एमाले माओवादी लगायत अन्य दलको विकल्प काङ्ग्रेसमा देखेको भए पनि यस्तो अवस्थामा काङ्ग्रेसले भने एमालेसँग समीकरण गर्ने बेला भइ नसकेको बताइन्छ। काङ्ग्रेस तयार नभएसम्म सत्ता प्राप्ति गर्न एमालेलाई सहज छैन। प्राइम समाचार अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकार र राहत बाल विकास लगायतका शिक्षकहरूबीच 5 बुँदे सहमति भएको छ। शुक्रबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा भएको वार्तामा राहत शिक्षक, पेन्सन वञ्चित शिक्षक, अस्थायी करार बाल विकास शिक्षक, कर्मचारी लगायतसँग 5 बुँदे सहमति भएको हो। प्रस्तावित शिक्षा विधेयक सच्याएर शिक्षकका माग सम्बोधन गर्ने लगायतका सहमतिसँगै असन्तुष्ट शिक्षकहरूको सम्पूर्ण आन्दोलनका कार्यक्रम फिर्ता भएको छ। प्रारम्भिक बाल शिक्षामा कार्यरत बाल
सहजकर्ताको हकमा दरबन्दी कायम गर्ने, आन्तरिक प्रतिस्पर्धाबाट स्थायी हुने अवसर दिनुपर्ने, आन्तरिकको 100% व्यवस्था गर्नुपर्ने, राष्ट्रिय मापदण्ड तय गरी सार्वजनिक विद्यालयमा कर्मचारीको दरबन्दी कायम गर्नुपर्ने सहमति दुई पक्षबीच भएको छ। सहमतिपछि शिक्षा मन्त्री अशोक राईले विद्यालय शिक्षा सम्बन्धी ऐनमा शिक्षकहरूको मागलाई संसदीय प्रक्रिया मार्फत अघि बढाइने जानकारी दिए। सहमतिलाई सदनमा प्रस्तुत गरेर विधेयकलाई अघि बढाउने उनको निर्माण गर्ने जुन विधेयक छ यो विधेयकमा नपुग छुटपुट कुराहरूलाई चाहिँ नि संसदीय प्रक्रिया मार्फत चाहिँ समावेश गरियोस्, ऐन बनाउँदाखेरि कुनै कुरा पनि नछुटोस् भन्ने हिसाबले यो चाहिँ नि शिक्षक महासङ्घसँग भएको सम्झौताको उत्तरखण्ड हो यो। त्यस्तै राहत शिक्षक संघर्ष समितिका अध्यक्ष खेमराज अधिकारीले शिक्षकको हकमा आवश्यक कानून बनाउन शिक्षा मन्त्रालयले पहल गर्ने लगायतका 5 बुँदे सहमति भएको जानकारी दिए। समितिले अहिलेलाई आन्दोलनका सम्पूर्ण कार्यक्रमलाई फिर्ता लिएको छ। शिक्षकको हकमा चाहिँ जति शिक्षा मन्त्रालयले संसदको शिक्षा विधेयक दफा नम्बर 8 मा जुन विधेयकमा जे भएको छ त्योभन्दा छुटेका हकमा विशेष गरेर 43 को दफा 8 मा 100% उमेरको त्यो साथीहरूले सेवा दिगौना गर्ने र दफा 44 को 3 मा चाहिँ 100% नै आन्तरिक प्रतिस्पर्धा गर्ने शिक्षक सेवा आयोग प्रतिस्पर्धा गर्ने। त्यसपछि जो साथीहरू चाहिँ पास हुनुहुन्छ साथीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ त्यो प्रक्रियाभित्र पढ्न सक्नुहुन्न उहाँहरूलाई चाहिँ बुँदा नम्बर 5 मा चाहिँ नेपाल सरकारले चाहिँ आर्थिक प्याकेज दिएको चाहिँ सरकार र शिक्षक बीच आगामी समयमा शिक्षक, कर्मचारी तथा बाल विकास सहजकर्ता सम्बन्धी विषयमा शिक्षा मन्त्रालय तथा मातहतका निकायबाट निरन्तर रूपमा समन्वय गर्ने सहमति पनि भएको छ। यसअघि सरकार र शिक्षक महासङ्घ बीच भएको 6 बुँदे सहमतिमा आफ्ना मागको सुनवाई नभएको भन्दै राहत शिक्षक, पेन्सन वञ्चित शिक्षक, अस्थायी करार बाल विकास शिक्षक, कर्मचारी लगायतले आन्दोलन जारी राखेका थिए। दाङमा धान बालीमा फड्के किराले नोक्सानी गरेपछि किसानहरू चिन्तित बनेका छन्। दाङको देउखुरी क्षेत्र र पश्चिम दाङमा यो समस्या बढी देखिएको छ। किराका कारण धान बाली सुक्दै गएको छ। किरा नियन्त्रणका लागि स्थानीय सरकारलाई जानकारी गराउँदा समेत कुनै सहयोग नभएको किसानको गुनासो छ। दाङका अधिकांश पालिकाहरूको धानबालीमा फड्के किराको जोखिम बढेको छ। फड्के किराका कारण दङ्गीशरण गाउँपालिकामा किसानहरूले रोपेको धानबाली सुक्दै गएको छ। वर्षभरि खानका लागि गरिएको धान खेती सुक्दै गएपछि किसान चिन्तित भएका छन्। पहिला ब्लास्टको लोसिडी सिस्टम छ अनि ब्लास्टदेखि अनि पछि अर्को के फड्के किरा छ भने फड्केको लोसिडी सिस्टम भयो बल्ल 1.5 हप्ता जति भइसक्यो। पहिला सुन हाम्रो देखियो यो त घर लिएर 7 कट्ठा छ अन्त त 2 बिघा भयो। सबैमा देखिया छ नि खै भए जस्तो त कहाँ होला, अलिक धेरै कम हुन्छ, अब त धेरै जान्छ। किराले धानबाली नोक्सान हुन थालेपछि किसानहरूले रोग नियन्त्रणका लागि स्थानीय तहलाई जानकारी गराएका थिए। रोपेको धानबाली सुक्दै गएपछि स्थानीय सरकारबाट कुनै सहयोग नपाएको किसानको गुनासो छ। मैले मात्र तपाईको खासैको औषधि हाले देखिएको थिएन यो समस्या भनेको अहिले यो साल देखियो। तर यो पनि यस्तो छ कि धान हाम्रो पहिले लगाउने पुरानो धानमा छैन, युएसमा छैन। एमपी 33 भन्नेमा बढी फैलीहरू चाहिँ वर्ष दिन खाने खेती हो, तर अहिले 6 महिना पनि खाने आउला जस्तो छैन। जताको त यस्तै नै छ, बढ्दै गइरहेछ। 21 खेतमा सबैमा देखा परेको छ। यता कृषि ज्ञान केन्द्रले यस्तो समस्या धेरै पानी जम्मा हुने ठाउँमा र काँचो गोबर बढी प्रयोग भएको ठाउँमा देखा परेको बताएको छ। किराले धानबारीलाई सुरुको अवस्थामा भेटाएमा धेरै क्षति पुर्याउने र धानको बाला निस्किने समयमा किरा लागे कम क्षति हुने केन्द्रले जनाएको छ। यो चाहिँ कारण के छ भने चाहिँ पानी जम्निएर चाहिँ काँचो गोबरहरू प्रयोग गरिएको ठाउँमा चाहिँ बढी चाहिँ यसले आक्रमण गरेको चाहिँ विगत वर्षको प्र्याक्टिसबाट चाहिँ देखिएको छ। फड्के किराले चाहिँ सुरुवाती अब टिलेरिङ अवस्थामा र चाहिँ पोटाएको अवस्थामै यदि आक्रमण गर्यो भने त्यसले ठुलो क्षति पुर्याउँछ। तर बाला निक्लिएर यदि बालामा दुध मस्किसकेको अवस्थामा यदि आक्रमण भयो भने त्यति क्षति हुनबाट चाहिँ जोगाउँछ।
उता राप्ती गाउँपालिकामा पनि फड्के किराको प्रकोप बढेको भन्दै किसान चिन्तित भएका छन्। जिल्लामा फड्के किरा र गबारोको प्रकोप बढ्दै गएपछि किसान समस्यामा परेका छन्। धानबालीमा देखिएको समस्या समाधानका लागि स्थानीय सरकारले पहल गर्नुपर्ने किसानको माग छ। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट। भूमाफियाको योजनामा भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग समेत रहेको 4 बिघा 17 कट्ठा जग्गा व्यक्तिको नाममा सारिएको पाइएको छ। 58 वर्ष अघि हदबन्दीमा परेपछि मन्दिरलाई दिएको जग्गा विमानस्थल बनेर सञ्चालन समेत भएपछि गत वैशाखमा व्यक्तिका नाममा दर्ता गरिएको पुष्टि भएको छ। भूमाफिया र मालपोत कार्यालय रूपन्देहीका केही कर्मचारीको मिलिमतोमा रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलभित्र रहेको सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गरेको पाइएको छ। भूमाफिया गिरोहको योजनामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग समेत रहेको 4 बिघा 17 कट्ठा जग्गा व्यक्तिको नाममा दर्ता भएको तथ्य बाहिर आएको छ। 2022 सालमा हदबन्दीमा परेपछि कालीजी मन्दिर निर्माणका लागि दिएको जग्गा मालपोत कार्यालयका प्रमुख कुमार आचार्य र नायब सुब्बा अचित साहानीले वैशाख 8 गते सिद्धार्थनगर नगरपालिका 5 का पर्वतराज कान्त मिश्राको नाममा दर्ता गराएको खुलेको छ। मन्दिरका लागि छाडिएको जग्गाको मुआब्जाको लागि गौतम बुद्ध विमानस्थल सुदृढीकरण कार्य आयोजना कार्यान्वयन इकाइमा निवेदन परेपछि जग्गाको विवाद सहितको रहस्य बाहिर आएको हो। जग्गाको विषयमा विभिन्न सरकारी कार्यालयमा समेत फाइल पुगेकोले आफूहरू कानुनी परामर्शमा रहेको आयोजना प्रमुख इन्जिनियर प्रवेश अधिकारीले बताए। गएको वैशाखमा जुन चाहिँ जग्गा धनी प्रमाण पूर्जा जारी भएको थियो त्यतिखेर 7वटा किताहरू चाहिँ पूर्जामा उल्लेख भएको देखिन्छ। त्यो मध्ये नक्सा सिट नम्बर 9 ख मा जुन चाहिँ मन्दिरको जुन कुराहरू भइसकेपछि अहिले चाहिँ नक्सा सिट नम्बर 9 क 29 नम्बर किता चाहिँ उल्लेख भएको पूर्जा चाहिँ जारी भएको देखिन्छ। तर हामीले अध्ययन गर्दाखेरि आयोजनामा भएका कागजातहरू अध्ययन गर्दाखेरि चाहिँ 9 क को किता नम्बर 29 चाहिँ अलरेडी किता कार्ड भएर नेपाल नागरिक उड्डयन प्राधिकरणको मितिमा विभिन्न मितिमा चाहिँ आइसकेको जग्गा देखिन्छ। त्यसले गर्दा चाहिँ साबिकको किता नै उल्लेख गरेर नक्सा पूर्जा जारी हुनु भनेको त्यति चाहिँ सान्दर्भिक चाहिँ देखिया छैन। मालपोत कार्यालय रूपन्देहीले भुजौली 9 ख को किता नम्बर 7, 32, 67, 68, 92, 94 र 9 क को किता नम्बर 29 लाई पर्वतराज कान्त मिश्रको नाममा दर्ता गरिएको छ। मिश्रको नाममा रहेको 4 बिघा 17 कट्ठा बाहेकको अन्य जग्गा विभिन्न समयमा बिक्री वितरण गरेको पाइएको छ। मालपोतले पर्वतराजको नाममा दर्ता गराएको उक्त किताको जग्गाको विषयमा लामो समयदेखि अदालतमा मुद्दा रहेको थियो। अदालतले यस विषयमा प्रश्न धारणा सहितको आदेश दिएको छैन। उच्च अदालत तुलसीपुर बुटवल इजलासले निवेदन उपर कुनै निर्णय गरेको नदेखिँदा जो बुझ्नुपर्ने हो बुझी आवश्यक निर्णय गराउनु भने विपक्षी मालपोत कार्यालय रूपन्देहीको नाममा प्रमादेश जारी गरेको छ। तर मालपोत कार्यालय रूपन्देहीका प्रमुख कुमार आचार्यले अदालतको प्रमादेशलाई टेकेर आफूले उक्त किताको जग्गा पर्वतराज कान्त मिश्राको नाममा दर्ता गरिएको बताएका छन्। काली मन्दिर भन्ने त्यो शब्द परेकोले जहीँ त्यो शब्द भएको कारणले मैले चाहिँ यो जग्गाको विषयमा मौखिक रूपमा मठ मन्दिर दर्ता भएका छैन जिल्ला प्रशासन कार्यालयमा सोधेको थिएँ। हामीले त्यहाँ साथी सरलाई उहाँ त हाम्रो यो अभिलेख छैन भन्नुभयो। त्यस कारणले मैले चाहिँ गुठी सरकारलाई पत्र पठाएर कुनै त्यसको अभिलेख छ कि कुनै मठ मन्दिरमा जग्गा यो जग्गा फलाना किता नम्बर जग्गाहरू चाहिँ गुठीको लगत भए कुनै मन्दिरका नाममा दर्ता भएको छ कि छैन खुला पठाइदियो भने त्यहाँ छैन भनेर आयो। मेरो अभिलेखमा अड्डामा भएको अभिलेखमा त्यो जग्गा देखिएन। अनि मैले चाहिँ सार्वजनिक गुठी सरकारी त सार्वजनिक जग्गामा घुसेको छ कि छैन भनेर चाहिँ आफ्नै अड्डामा चाहिँ थपिस प्रजा पार्न भन्दाखेरि हाम्रो अभिलेख हेर्दा पनि चाहिँ हातबाट चाहिँ यो चाहिँ सरकारी सार्वजनिक अभिलेखमा देखिँदैन है भनेपछि हामीले दर्ता गरेका छौँ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले मालपोत र विमानस्थल आयोजनालाई जग्गाको आधिकारिकता उपलब्ध गराउन निर्देशन दिएको बताए। जमिनको विवाद र व्यक्तिका नाममा दर्ता हुँदासम्मका सबै कागजात मागी अनुसन्धान सुरु गरेको अर्यालको भनाइ छ। प्रशासनले छानबिन गरिरहेको विषय भएको हुनाले यसमा धेरै कुरा नराखी म यहाँहरूलाई के कुरा निवेदन गर्न चाहन्छु भने हामी यसलाई अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ, सम्बन्धित पक्षसँग र सम्बन्धित सरकारहरूलाई राखेर छलफल गरेर आवश्यक कागजातहरू मगाएर यसमा के कसरी अगाडि बढ्नुपर्ने त्यसमा हामी निक्लिन पुग्छौँ। भूमि सम्बन्धी ऐन 2021 लागू हुँदा एकजना वा एका परिवारका नाममा 11 बिघासम्म जमिन राख्न पाइने प्रावधान थियो। स्थानीय सुर्जा मिश्राइनको हक भोगमा 30 बिघा 14 कट्ठा 14 धुर जमिन रहेको फाँटबारी आएपछि विक्रमसम्म 2022 पुस 20मा उनले हदबन्दी भन्दा धेरैको जमिन स्थानीय काली मन्दिरका नाममा दिएकी थिइन्। निसन्तान रहेकी मिश्राइनको
2025 माघ 18 मा मृत्यु भएपछि नजिकको हकदारको बारेमा विवाद सुरु भएको थियो। विभिन्न व्यक्तिबीच विवाद भए पनि 2036 जेठ 18 मा सर्वोच्च अदालतको फैसलाले रमाकान्त मिश्र हकदार साबित भएका थिए। सत्ताको आडमा बैंक तथा वित्तीय संस्थालाई प्रभावमा पारेर 5 अर्ब ऋण हत्याएका मेडिकल व्यवसायी दुर्गा प्रसाई पछिल्लो समय उनी सत्तारूढ नेता र वित्तीय क्षेत्रमाथि खनिँदै आएका छन्। यसबीचमा उनले ब्याजमा लिएको ऋण नतिर्न अभियान नै चलाए भने बैंकका कर्मचारीलाई कालो मोसो दल्ने जस्ता विवादास्पद हरकतको अगुवाई गरे। पछिल्लो समय माडवाडी समुदायले देश लुटेर कंगाल बनाएको आरोप लगाएपछि उनको चर्को आलोचना भइरहेको छ। सत्ता र शक्तिको आडमा मेडिकल क्षेत्रमा राइदाई गरिरहेका दुर्गा प्रसाई पछिल्लो समय राजनीतिक दल मात्र नभई व्यवस्थाकै विरुद्ध लागेका छन्। कुनै समय तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नै निवासमा बोलाएर मार्सी चामलको भात खुवाएपछि उनी लगातार मिडियामा छाइरहे। सत्ताकै प्रभाव देखाएर विभिन्न बैंकहरूबाट 5 अर्ब ऋण हत्याउन सफल पनि भए। तर पछिल्लो समय बैंकको ब्याज दर बढेपछि हायल कायल बनेका उनी वित्तीय क्षेत्रको विरुद्ध अभियान नै चलाउन थाले। बैंकका कर्मचारीलाई कालो मोसो दल्नेदेखि ब्याज र ऋण नतिर्न अभियान नै चलाए। यस्ता गतिविधिपछि नेकपा एमाले पार्टीबाट निष्कासन गर्यो भने राजनीतिक दलको शीर्ष नेताहरूले उनको बेवास्ता गर्दै गए। त्यसपछि एकाएक प्रसाई राजावादी बने। एकताका पूर्व राजा ज्ञानेन्द्र र पारसलाई बोक्ने र राजनीतिक दलका नेता र व्यवस्थालाई ठोक्ने उनको दैनिकी नै बनेको थियो। तर उनको अराजक शैलीबाट रुष्ट बनेका पूर्व राजा ज्ञानेन्द्र शाहले पनि उनको साथ छोडे। त्यसपछि राष्ट्र र नागरिक बचाउ नामको अभियान सुरु गरेका उनी नेता र व्यवसाय विरुद्ध भई नभएका आरोप लगाएर रमाइरहेका छन्। हालै माडवाडी समुदायले नेपाललाई कंगाल बनाएको आरोप लगाएपछि उनी विवादमा मुछिएका छन्। गुल्यान ग्रुपका अध्यक्ष पवन गुल्यानसँगको अन्तर्वार्तामा उनले मारवाडी समुदायका व्यवसायीलाई कालो मोसो दलेर नेपालबाट लखेट्नुपर्ने बताएपछि विवादमा मुछिएका छन्। दसैँ पछाडिदेखि त कालो मोसो होइन कि यो 16वटा परिवारलाई त नेपालबाट लखेट्ने नै हो। 16 परिवारलाई लखेट्ने कस्तो सम्भव छ? यहाँ सुन्नुहोस्, 19 कागज छ भने जे गर्न सक्नुहुन्छ गर्नुहोस्, गरेर देखाइदिन्छु। प्रसाई त्यतिमै रोकिँदैनन्। नेपालमा भएका राम्रा जग्गाहरू पनि माडवाडी समुदायले नै लुटेको आरोप लगाएका छन्। राम्रा होटलहरू, राम्रा व्यवसाय र राम्रा बैंकहरू पनि सीमित व्यापारीहरूले कब्जा गरेको उनको दाबी छ। राम्रा दरबारमाका जग्गा कसका? उहाँहरूका। राम्रा होटल कसका? उहाँहरूका। राम्रा चिज सबै उहाँहरूलाई चाहिने, पैसो जति सबै उहाँहरूलाई चाहिने। नेपालीका बिजनेस सबै खोजिसक्नुभयो उहाँहरूले। नेपालीको अब एउटा त्यो सुरज वैद्यको टोयटा छ, त्यो पनि कुन दिन खोसिन्छ। प्रसाईले अन्तर्वार्ताकै क्रममा व्यवसायहरूले राष्ट्र बैंकका गद्दारहरूसँग हात मिलाएको भन्दै राज्यका अङ्गहरूमाथि पनि खनिएका छन्। राज्यकै अङ्गहरूसँगको मिलेमतोमा सीमित व्यवसायहरूले राज्यको सम्पत्तिमा दोहन गरेको आरोप लगाए। अर्थतन्त्र सुध्रिएको छैन, आन्तरिक दबाव कायमै छ भनेर उहाँहरू आफै जान्नुहुन्छ। राष्ट्र बैंकका गद्दारहरूसँग हात मिलाउनुहुन्छ, यो देशका गद्दारहरूसँग हात मिलाउनुहुन्छ। आज उहाँले रोजगार दिएको भन्नुहुन्छ। यो देशको 70-75% पैसा 16 परिवारले चलाएको छ। पैसा कहाँ छ त? दुर्गा प्रसाईले पछिल्लो समय बैंकबाट लिएको ऋण नतिर्न विभिन्न बहानामा राज्य, व्यवस्था, नेता र व्यवसायमाथि खनिँदै आएको आरोप लाग्ने गरेको छ। उनले चलाउने गरेका अभियानमा पनि व्यवसाय र वित्तीय संस्थाहरू निशानामा पर्ने गरेका छन्। ऋण लिएपछि ब्याज तिर्नुपर्छ, समयमा नियम अनुसारको किस्ता पनि तिर्नुपर्छ। तर परिस्थिति आफू अनुकूल भएन भन्दैमा आधारहीन र तथ्यहीन तर्क दिएर राज्यको विकासमा भूमिका खेलिरहेका व्यवसायलाई तथानाम गाली गलौज र बेइज्जती गर्ने अधिकार भने कसैलाई पनि छैन। सर्वोच्च अदालतले गत असारमा समलिङ्गी विवाह दर्ता गर्न सरकारका नाममा अन्तरिम आदेश दिएको थियो। तर यो आदेशको पूर्णतः कार्यान्वयन हुन सकेको छैन। सर्वोच्चको आदेशपछि धमाधम विवाह दर्ताका लागि जिल्ला अदालत पुगेका समलिङ्गी जोडीहरू विभिन्न बहानामा काम नभएपछि निराश बन्ने गरेका छन्। सर्वोच्च अदालतले गत असारमै समलिङ्गी विवाहलाई मान्यता दिने आदेश दिएको थियो। पिङ्की गुरुङ भनिने सञ्जीव गुरुङले दिएको रिटमा सुनवाई गर्दै न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासले अस्थायी अभिलेख रहने गरी विवाह दर्ता गर्न पाउने आवश्यक व्यवस्था गराउन आदेश दिएको थियो। तर अदालतको यो आदेश पूर्णतः कार्यान्वयनमा आउन सकेको छैन। समलिङ्गी विवाह गरेका सुरेन्द्र पाण्डे र माया गुरुङले अहिलेसम्म विवाह दर्ताको प्रमाणपत्र पाउन नसकेको गुनासो गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले विवाह दर्ताका लागि अदालतको ढोका ढकढकाए पनि
अहिलेसम्म विभिन्न बहानामा टार्ने काम भएको मात्र बताए। 2076मा समलिङ्गी विवाह गरेका उनीहरूले आफूहरूले समाजबाट मात्रै नभएर राज्यबाट पनि विभिन्न प्रकारको समस्या झेल्न परेको बताए। विवाह दर्ताका लागि आफूहरूले दिएको निवेदन उच्च अदालत पाटनमा रहेको बताउँदै सुरेन्द्र पाण्डेले विभिन्न बहानामा अल्झाउने काम भइरहेको भन्दै दुखेसो पोखे। विवाह दर्ता चाहिँ महिला र पुरुष बीच मात्र हुन्छ, तपाईँहरूको चाहिँ दर्ता विवाह हुन्छ भनेर उहाँहरूले हामीलाई उच्च अदालत पाटन पठाउनु भएको छ। तर सर्वोच्च अदालतभन्दा ठुलो न्यायालय यो नेपालमा कहाँ छ होला र सर्वोच्च अदालतले हामीलाई निर्णय दिइसकेपछि तपाईँहरू विवाह गर्न पाउनुहुन्छ भनिसकेपछि हरेक अदालतमा गएर हामी पेशीमा धाइराख्नु परेको छ। यो चाहिँ हामीमाथि अन्याय भएको हो जस्तो लाग्छ मलाई चाहिँ। जिल्ला अदालत काठमाडौँले महिला र पुरुष नदेखिएको भन्दै उनीहरूको विवाह दर्ता गर्न अस्वीकार गरेको थियो। त्यसपछि विवाह दर्ताका लागि गत वैशाखदेखि उच्च अदालत पाटन धाइरहेको उनले बताए। अल्पसंख्यक समुदायका हितका लागि मायाको पहिचान नेपाल संस्था दर्ता गर्न लागिरहेको जानकारी दिँदै उनीहरूले पुरुष महिला बीचमा भएको विवाह दर्ता भएझैं समलिङ्गी र यौनिक अल्पसंख्यकहरूबीच भएको विवाह पनि दर्ता हुनुपर्ने माग गरेका छन्। आफूहरू पनि यही देशको नागरिक भएको हिसाबले राज्यले हक अधिकार र बाँच्ने आधार दिनुपर्ने माया गुरुङले बताइन्। एउटा आम एउटा हामी मेरो आफ्नो व्यक्तिगत मात्र होइन, एउटा आम एउटा सबै एउटा जनमानसमा आम एउटा हामी जस्तो के अरे समलिङ्गी तेस्रोलिङ्गीको हक हितको लागि जुन एउटा सरकारले चाहिँ हामी यो देशको राज्यको एउटा नागरिक हौँ, त्यो भएर पनि न्यायालयले पनि हामीलाई न्याय दिनुहुन्छ होला भन्ने आशा र विश्वास गरेको छु। अहिले चाहिँ हाम्रो सुरुवातको स्टार्टिङमा हामीले चाहिँ अब अहिले चाहिँ कति कुराहरू अब स्टार्टिङ पनि हो र प्लस कस्तो भने कतिपय कुराहरू अब जसलाई हिंसामा परेका व्यक्तिहरू पनि कति हुन्छन् समाजमा। अब आफूहरूको वैवाहिक सम्बन्धलाई समाज र राज्यले आम महिला पुरुषको जस्तै गरी स्वीकार गर्न आवश्यक रहेको समलिङ्गीहरू बताउँछन्। सर्वोच्चको आदेशपछि पनि सरकारकै निकायहरूले विभिन्न बहानामा विवाह दर्ता गर्न आनाकानी गरेको प्रति उनीहरू रुष्ट रहँदै आएका छन्। नियम कानून पनि जात धर्म लिङ्ग अनुसार फरक फरक हुनु र अदालतको आदेश पनि हुबहु पालना नहुनुले देशमा कानूनी राज्य हुनुको आभास नभएको समलिङ्गीहरूको आरोप रहँदै आएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। चलचित्र खेल्ने विषयमा विवादमा परेका अभिनेता अनमोल केसी आपराधिक विश्वासघात गरेको आरोपमा पक्राउ परेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँको टोलीले साँगाबाट उनलाई पक्राउ गरेको हो। चलचित्र रामायणको विवादलाई लिएर निर्माता समूहले केसी विरुद्ध आपराधिक विश्वासघातको कसुरमा किटानी जाहेरी गरेका थिए। उनलाई भक्तपुरको साँगाबाट साँझ 5:30 बजे नियन्त्रणमा लिएको र थप अनुसन्धानका लागि हिरासतमा राखिएको छ। निर्माण कम्पनी सुदर्शन थापा प्रोडक्सन प्रालीको तर्फबाट चन्द्रकला कटुवालले उजुरी दिएकी थिइन्। उक्त उजुरीको आधारमा अनमोल विरुद्ध केही दिन अघि पक्राउ पूर्जी जारी गरिएको थियो। प्रहरीले खोजी कार्य गर्दा सूचनाको आधारमा साँगाबाट पक्राउ गरिएको हो। केसीले रामायण फिल्मका लागि 10 लाख एडभान्स लिएर साइन गरेका थिए, तर आफूले साइन गर्दै नगरेको फिल्ममा सम्झौता नै नभएको भनेर हिँड्दै आएपछि फिल्म निर्माता कटुवालले प्रहरी अपराध महाशाखा बानेश्वरमा असोज 8 गते उजुरी दिएकी थिइन्। केसीले सुदर्शन थापाको निर्देशनमा बन्न लागेको यस फिल्ममा सम्झौता गरेका थिए, तर रामायणलाई छोडेर फर्कीमा केसीले काम गर्ने पक्का भएपछि आफूलाई धोका दिएको भन्दै निर्माता कटुवालले उजुरी दिएकी थिइन्। मानिसका जीवनशैलीमा आएको परिवर्तनले नेपालमा हृदयघातका बिरामी बढिरहेका छन्। अस्वस्थ खानपान र जीवनशैलीमा आएको परिवर्तनले मुटु रोगीहरू बढिरहेको चिकित्सकहरूको भनाइ छ। 10 वर्षको तथ्याङ्क हेर्ने हो भने हृदयघात हुनेको संख्यामा दोब्बरले वृद्धि भएको छ। निष्क्रिय जीवनशैली, चिन्ता, युवा अवस्थामा नै चुरोट, सुर्ती तथा खैनी सेवन र चिल्लो बोसोयुक्त खानाले हृदयघातको बिरामी बढिरहेका छन्। चिकित्सकका अनुसार अस्वस्थ खानपान हृदयघात हुनुको प्रमुख कारण हो।
विशेष गरी हृदयघात 3 प्रकारका हुन्छन्। यो मध्ये नेपालमा स्टेमी हृदयघात हुनेको संख्या अत्याधिक छ, जुन हृदयघात भएका मानिसलाई समयमा नै अस्पताल पुर्याउन बचाउन सकिने चिकित्सकहरू बताउँछन्। तर धेरै मानिसहरूले यसको उपचार समयमै नपाउँदा ज्यान गुमाइरहेका छन्। कोरोनरी आर्टरी भित्र रक्त प्रवाह अचानक बन्द भएमा हृदयघात हुने चिकित्सक बताउँछन्। जब अचानक रक्त सञ्चारमा अवरोध भएर मुटुभित्र रसायनको अस्थिरता हुन्छ, यसले मुटुको चालमा परिवर्तन ल्याउँछ। यसले गर्दा मुटुको चाल अत्यन्त कम वा बढी भएर मानिसको अचानक मृत्यु हुन सक्छ। विभिन्न अध्ययनका अनुसार हृदयघात भएको आधा भन्दा बढी मानिसको मृत्यु अस्पताल पुग्नु अगावै भइसक्छ। हृदयघात भएको पहिलो 24 घण्टा ज्यादै जोखिमपूर्ण मानिन्छ। त्यसमा पनि अब मुटुमा दुईटा मेन नसाहरू हुन्छ, मुटुको 3 पार्टहरू हुन्छ हैन। तर ठुलो नसा जसलाई हामी चाहिँ एलएडी भन्छौँ हैन, अब त्यो ब्लकेज भयो, त्यो भन्दा अगाडिको अझ चाहिँ लेफ्ट मेन भन्छौँ हैन, त्यस्तो नसामा ब्लक भयो भने चाहिँ सडन डेथ हुन्छ चाहिँ हैन। सडन डेथ त्यही सानो नसामा ब्लक भयो भने चाहिँ सडन डेथ हुँदैन। त्यो जुन दुईटा नसामध्ये लेफ्ट साइडको सुरुवातकैमा ब्लक भयो भने चाहिँ यसरी सडन डेथ हुन्छ। स्वास्थ्य सेवा विभागको तथ्याङ्क अनुसार प्रत्येक वर्ष 15,000 भन्दा बढी हृदयघात भएका बिरामी थपिने गरेका छन्। नेपालमा अस्पतालहरूको तथ्याङ्क हेर्दा यो संख्या प्रत्येक वर्ष बढ्दै गएको पाइन्छ। नेपाल लगायतका विकासोन्मुख देशमा हृदयघात भएर ज्यान गुमाउनेको संख्या 35% भन्दा बढी पुग्ने अनुमान गरिएको छ। चिकित्सकका अनुसार धूम्रपान तथा मद्यपान सेवन नगर्ने, चिल्लो, पिरो, भुटेको, तारेको खानेकुरा नखाने, सकभर मासु कम खाने, सागपात र तनावरहित जीवन बाँच्न सके मुटु रोगबाट बच्न सकिन्छ। भनेको मायाको केन्द्र, मायालाई हामी डियर भन्छौँ हैन, DEAR हैन। डी भनेको डाइट हैन, डाइट चाहिँ खानपानमा कन्ट्रोल गर्ने, ई भनेको एक्सर्साइज हैन, रेगुलर एक्सर्साइजहरू गर्ने। रेगुलर एक्सर्साइज भनेर चाहिँ मर्निङ वाकै गर्नुपर्छ भन्ने छैन हैन। जस्तै अब मैले आफ्नो मोबाइलमा सेट गरेको छु दिनको 10,000 पाइला हिँड्ने भनेर, आज मैले 7,000 पाइला हिँडिसकेँ हैन। एक्सर्साइज। ए भनेको एडिक्सन फ्री हैन, त्यसमा मेनली चुरोट नखाने हैन। आर भनेको रिल्याक्सेसन, सबभन्दा इम्पोर्टेन्ट चाहिँ रिल्याक्सन, टेन्सन नलिने, आफूले जे काम गरिरहेको त्यसलाई इन्जोय गर्ने। अब उहाँ पोलिटिसियन हो हैन। छाती दुख्नुको सँगै अरू लक्षण जस्तै पसिना आउनु, वाकवाकी आउनु, उल्टी हुनु, डर लाग्नु, छटपटी हुनु, मुटु ढुकढुक हुनु, रिङ्गाटा लाग्नु आदि जस्ता समस्या छ भने हृदयघात हुन सक्ने हुँदा सावधानी अपनाउन विज्ञको सुझाव छ। हृदयघातका कारण भएका बिरामीमा यस्तो लक्षण देखिन साथ यथाशीघ्र आकस्मिक सुविधा भएको अस्पताल पुर्याउन चिकित्सकले सुझाव दिएका छन्। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले संघीयताको पूर्ण कार्यान्वयनका लागि शासकीय मानसिकतामा परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। कार्य विस्तृतीकरण, परिमार्जन, प्रारम्भिक सुझाव सङ्कलन, स्थानीय सरकार सङ्घ महासङ्घको कार्यक्रमलाई काठमाडौँमा आज सम्बोधन गर्दै उनले तीनवटै तहका सरकार र कर्मचारी संयन्त्रमा शासकीय मानसिकतामा परिवर्तन जरुरी रहेको बताएका हुन्। कार्यवाहक प्रधानमन्त्री समेत रहेका खड्काले तीनवटै तहका सरकार मिलेर काम गरेर मात्र संघीयता कार्यान्वयन हुने बताए। संविधान जारी भइसकेपछि 2 पटक निर्वाचन भइसक्दा समेत संघीय कानुन बन्न नसक्दा संघीयता कार्यान्वयनमा समस्या देखिएको उनको भनाइ छ। मूल रूपमा हाम्रो जिम्मेवारी बस्ने शासनको जिम्मेवारीमा निर्वाचित भएर आउने विशेष गरी र स्थायी सरकारको रूपको निजामती प्रशासनको मानसिक दुवै तहको जिम्मेवारी बस्नेहरूको शासकीय मानसिकता परिवर्तन नभएसम्म कार्यान्वयन जटिलता आउँछ। कार्यान्वयन नभइकन जस्तोसुकै ऐन बनाए पनि, जस्तोसुकै नियम बनाए भए पनि त्यसले परिणाम दिँदैन, त्यसले द्वन्द्व निम्ताइरहन्छ। त्यो मूल चुरो त्यहाँ छ। खड्काले सरकारले संघीय कानुन निर्माणलाई उच्च प्राथमिकतामा राखेको दावी गरेका छन्। विद्यालय शिक्षा सम्बन्धी विधेयक संसदमा पेश भइसकेको र अब चाँडै निजामती कर्मचारी सम्बन्धी विधेयक र संघीय प्रहरी सम्बन्धी विधेयक पनि संसदमा दर्ता गर्ने तयारी भइरहेको उनले जानकारी दिए। अब आर्थिक समाचार।
प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले नदीजन्य वस्तु बिक्री तथा व्यवस्थापन सम्बन्धमा आवश्यक पर्ने विधेयक सदनमा दर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले ढुङ्गा, गिट्टी, बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धमा आवश्यक पर्ने विधेयक चालू अधिवेशनमा संघीय संसदमा दर्ता गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले उखु किसानहरूलाई उपलब्ध गराउनुपर्ने गत आर्थिक वर्षको अनुदान हालसम्म उपलब्ध नगराएको भन्दै भुक्तानीको लागि आवश्यक व्यवस्था मिलाउन अर्थ मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। चाडबाडलाई लक्षित गरी बजारमा हुन सक्ने मूल्य वृद्धि, कालोबजारी जस्ता विषयमा बजार अनुगमनको कार्यलाई प्रभावकारी रूपमा अघि बढाउन अनुगमनको प्रतिवेदन समितिमा उपलब्ध गराउन उद्योग मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको समिति सभापति अब्दुल खानले जानकारी दिए। गिट्टी, बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धमा आवश्यक पर्ने विधेयक चालू अधिवेशनमा संघीय संसदमा दर्ता गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिने। बैठकमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले आवश्यक नीति नियम नहुँदा क्रसर उद्योगीहरूलाई समस्या परेकाले नीतिगत समस्या समाधान गर्नुपर्ने बताए। ढुङ्गा, गिट्टी, बालुवा उत्खनन नगर्दा तराईका क्षेत्र मरुभूमि बन्ने उनको भनाइ छ। उद्योग सञ्चालन गर्नको लागि आउनुभयो, त्यसलाई रिन्युअल हुन सकेन, त्यो हामीले गर्न नसक्यौँ। उहाँहरू कुनै उद्योग चलाउँ भन्ने उद्देश्यले आउनुभयो। त्यसकारण म त उहाँहरूको विषयमा के भन्न चाहन्छु भने हामी जति समस्या छ हामीभित्र छ, मन्त्रालयभित्र छ, नेपाल सरकारभित्र छ, संसदभित्र छ, हामी जिम्मेवार। त्यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले उद्योगी व्यवसायीको समस्याप्रति सरकार चिन्तित रहेको भन्दै आवश्यक कानून बनाइने प्रतिबद्धता जनाइन्। हाम्रो यहीँनिर हेर्न पाइयो, सुन्न पाइयो भर्खरै, त हामी पनि उद्योग व्यवसायीहरूसँग चिन्तित छौँ कि उहाँहरूले कतिपय लगानी लगाएर बसिराख्नु भएको छ। अहिले हाम्रो मिटर ब्याजको कुरा त्यत्रो चल्दा चल्दै उहाँहरू पनि त्यसमा फसिराख्नु भएको छ। उहाँहरूप्रति पनि हामी चिन्तित छौँ। बैठकमा समिति सदस्यहरूले नियम र मापदण्डमा रहेर सहज रूपमा क्रसर उद्योग सञ्चालन गर्नका लागि बाधा अड्काउ फुकाउन सरकार गम्भीर हुनुपर्ने धारणा राखेका थिए। विद्युतीय सवारी BIT को फ्लेट ब्याट्रीले नेपालमा ब्याट्री परीक्षणको नेल पेनिट्रेसन टेस्ट सफलतापूर्वक पूरा गरेको छ। नेपालमा BYD अटो इन्डस्ट्री प्रालीको नेपालका लागि आधिकारिक वितरक साइमेक्स इन्क प्रालीले ब्याट्रीको सुरक्षा गुणस्तर प्रदर्शन गर्नका लागि नेल पेनिट्रेसन टेस्ट गरेको हो। विद्युतीय सवारी साधन सम्बन्धित विज्ञ र सञ्चारकर्मीहरूको उपस्थितिमा परीक्षण गरिएको हो। परीक्षणका बेला लिथियम आयन NMC ब्याट्री परीक्षणका बेला 500 डिग्री सेल्सियस भन्दा माथिको तापक्रममा पुगेर आगो लाग्ने गर्थ्यो। तर ब्लेड ब्याट्रीको सतहको तापक्रम भने 30 डिग्रीदेखि 60 डिग्री सेल्सियससम्म मात्र पुगी आगो वा खतराको कुनै सम्भावना देखिएन र परीक्षणले प्लेट ब्याट्रीमा आगो वा विस्फोटको कुनै पनि घटना नभएकाले वर्षौंको अथक अनुसन्धान सफल भएको बताएको छ। सिलिन्डरबाट ब्याट्रीबाट तपाईँको सानो सानो सेल गरेर मोडुल हुन्छ, मोडुलबाट प्याक जान्छ। एउटा जुन हामीले ब्याट्री इलेक्ट्रिक भेहिकलको ब्याट्री भन्छ त्यो ब्याट्री प्याक हो। सेल हुन्छ, सेलबाट तपाईँको सिलिन्डरको सेल्स भयो, त्यहाँबाट मोडुल गयो, मोडुलबाट प्याकमा गयो। तर ब्लेड ब्याट्री भनेको सेल, एउटा सेल हुन्छ, त्यो चाहिँ ब्लेडको सेपमा हुन्छ। सेलहरू ब्लेडको सेपमा हुन्छ, त्यो आफैमा प्याक हुन्छ, त्यसमा मोडुल हुँदैन। जसले गर्दाखेरि चाहिँ एउटा भनेको चाहिँ तपाईँको स्पेसको कुरा भयो, जब मोडुल हुन्छ स्पेसहरू बढी खान्छ, BYDमा स्पेसको भयो, यसको भयो। सेकेन्ड भनेको तपाईँको स्ट्रेन्थको कुरा भयो, उसमा चाहिँ अलिक बढी अझ पनि स्ट्रेन्थ हुन्छ उसमा चाहिँ। थर्ड भनेको तपाईँको मेन कुरा तपाईँको जुन सेफ्टी भयो। परीक्षण सफलतापूर्वक पार गरेको ब्लेड ब्याट्रीलाई दबाउँदा, कुल्चिँदा, मोड्दा र 300 डिग्री सेल्सियस तापक्रममा र 260% भन्दा माथि चार्ज गरी परीक्षण गरिएको थियो। परीक्षणमा जोखिमपूर्ण घटना नभएपछि BYDले ब्याट्री सुरक्षालाई पुनः अगाडि ल्याएको चर्चा चलेको छ। अब खेलकुद समाचार।
राष्ट्रिय टिमबाट खेलिरहेका सफल र चर्चित फुटबल खेलाडीहरू धमाधम विदेश पलायन भइरहेका छन्, जसका कारण नेपाली फुटबलमा ठूलो धक्का लागेको छ। खेलाडी व्यवस्थापन गर्नुपर्ने एन्फा भने जिम्मेवारी छोडेर राजनीतिमा फसेको छ। नेपाली राष्ट्रिय फुटबल टोलीबाट खेलेका खेलाडी अस्ट्रेलिया जाने क्रम अझै रोकिएको छैन। आफ्नो सुरक्षित भविष्य खोज्दै अस्ट्रेलिया जाने खेलाडीको सूचीमा फरवार्ड विमल घरती मगर पनि थपिएका छन्। विमल शुक्रबार अस्ट्रेलियातर्फ गएका हुन्। उनले नेपाली राष्ट्रिय टिमबाट सन् 2012 मा 14 वर्षको उमेरमा डेब्यू गरेर चर्चा कमाएका थिए। सन् 2013 को साथमा पाकिस्तान विरुद्ध 15 वर्षको उमेरमा राष्ट्रिय टिमका लागि गोल गर्दै उनी नेपालका लागि गोल गर्ने कान्छा खेलाडी बनेका थिए। त्यसपछि युरोपका विभिन्न क्लबमा ट्रायल दिएका विमलले गत सिजनको लिग मसिन्द्र एफसीबाट खेलेका थिए। नेपालका लागि उनले 39 खेलमा 9 गोल गरेका छन्। अस्ट्रेलिया जानु पूर्व विमलले ललितपुर सिटी एफसीसँगका सम्झौता रद्द गरेका छन्। नेपाल सुपर लिग NSL का लागि ललितपुर सिटी एफसीका मार्की खेलाडी बन्ने तयारीमा थिए। अस्ट्रेलिया जाने भएपछि उनले नाम फिर्ता लिएका थिए। पछिल्ला केही वर्षमा नेपाली राष्ट्रिय टिमबाट खेलेका खेलाडी अस्ट्रेलिया पलायन हुने क्रम बढेको छ। वर्षमा 4 महिना मात्र लिग हुने र 8 महिनासम्म खाली बस्नुपर्ने भएपछि नेपाली फुटबलरहरू हतोत्साहित बन्दै गएका छन्। पछिल्लो समयमा करिब 3 दर्जन फुटबलरहरू अस्ट्रेलिया पलायन भइसकेका छन्। दिनेश राजवंशी, पूजन उपरकोटी, अभिषेक रिजाल, हेमन्त थापा मगर, निशान खड्का, सुजल श्रेष्ठ, सुनिल बल, रञ्जित धिमाल, तेज तामाङ, दिनेश राजवंशी र गौतम श्रेष्ठ जस्ता चर्चित खेलाडीहरू पलायन हुँदा नेपाली फुटबलमा धक्का लागेको छ। जगजित श्रेष्ठ कहिलेकाहीँ नेपालमा फुटबल खेल्न आए पनि उनी अस्ट्रेलियामा बस्दै आएका छन्। पलायन भएका खेलाडीमध्ये विमल सबैभन्दा हाई प्रोफाइल नाम हुन्। उनको अनुपस्थितिले नेपालको टिम सेटमा ठूलै रिक्तता पैदा हुनेछ। फुटबलमा क्षति भइरहँदा अखिल नेपाल फुटबल संघ एन्फाको नेतृत्व भने फुटबलको विकासभन्दा बढी राजनीतिमा लाग्ने गरेका छन्, जसका कारण पछिल्लो समय एन्फाको विवाद उत्कर्षमा पुगेको छ। विशेष साधारण सभाका लागि कोरम नै पुग्न नसकेको अवस्थामा पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पाको नेतृत्वमा 49 जना सदस्यले अध्यक्ष पंकज विक्रम नेमवाङ र महासचिव किरण राईलाई बर्खास्त गर्नुपर्ने माग राखेर 30 दिनभित्र विशेष साधारण सभा गर्न माग गरेका छन्। बहुमत सदस्यले नै बर्खास्तीको माग राख्दै विशेष साधारण सभा बोलाउन माग गरेपछि अल्पमतमा परेको एन्फा नेतृत्व नैतिक सङ्कटमा पनि परेको छ। एकातिर खेलाडी पलायन रोक्न नसक्ने, घरेलु लिगलाई प्रभावकारी र आकर्षक बनाउन पनि नसक्ने, नेतृत्वमाथि नै नैतिक सङ्कट उत्पन्न हुने जस्ता कारणले नेपाली फुटबलको भविष्य नै खतरामा परेको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। चिकित्सकहरूको आन्दोलन अझै रोकिएन, वार्ताबाट सहमति खोज्ने प्रयास असफल। उपचार सेवा ठप्प हुँदा बिरामीको रुवाबासी, माग पूरा गर्न संसदीय समितिको निर्देशन। धर्मलाई अफिमको संज्ञा दिने प्रधानमन्त्री प्रचण्ड धर्मकर्ममा लिप्त। महाकालेश्वरदेखि मानसरोवरसम्म पुग्दा क्रान्ति विसर्जन, हिन्दूको मतदान स्वाङ देखाएको आरोप। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा पर्ने जग्गा व्यक्तिको नाममा सारेको खुलासा। भूमाफिया र मालपोतका कर्मचारीको मिलेमतो, छानबिन सुरु। र पछिल्लो 2 वर्षमा 50 भन्दा बढी फुटबल खेलाडी विदेश पलायन। नेपालमा भविष्य नदेख्नु मुख्य कारण एन्फा मुखदर्शक। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छ हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।